जनता समाजवादी पार्टी जसपाको सांसदीय दलको नेतामा राम सहाय प्रसाद यादव निर्विरोध चयन हुनु भएको छ। बुधबार सिंहदरबार स्थित सांसदीय दलको कार्यालयमा भएको निर्वाचन प्रक्रियाको क्रममा सांसदीय दलको नेता चयनका लागि यादवको मात्रै मनोनयन दर्ता भएपछि निर्विरोध चयन हुनु भएको हो। यसअघि दलको नेताका लागि सांसद अशोक राई र राजन किशोर यादवले पनि दावी गर्नु भएको थियो। सांसदीय दलको नेता चयन भएपछि यादवले पार्टीको जिम्मेवारीका साथ सांसदीय दलको जिम्मेवारी पार्टीको नीति र सिद्धान्त बमोजिम पूरा गर्ने बताउनु भयो। उहाँले राजनीतिक समितिको बैठकले नै सरकारमा सहभागी हुने वा नहुने निर्णय गर्ने धारणा राख्नुभयो। यादवले निर्वाचनमा पार्टीको मत नघटेको दावी गर्दै पार्टीमाथि आएको थप चुनौती सामना गर्न पार्टीलाई सांगठनिक रूपमा अघि बढाउने उल्लेख गर्नुभयो। यसअघि पार्टीले अघि सारेका जनताको माग र मुद्दालाई सशक्त रूपमा अघि बढाउने उहाँको भनाइ छ। सांसद यादव 12 क्षेत्र नम्बर 2 नेकपा एमालेको समर्थनमा निर्वाचित हुनु भएको थियो। संसदीय दलको नेताको जिम्मेवारी थप भएको छ, त्यसकारण अब पहिलादेखिको पार्टीको जिम्मेवारी जे थियो त्यसमा थपिएको छ। अब यो जिम्मेवारीलाई पार्टीको विधान, पार्टीको निर्देशन, नीति, सिद्धान्त र जे एजेन्डा छ त्यसलाई प्रभावकारी रूपले इमान्दारीका साथ, निष्ठाका साथ सदनमा म भूमिका निर्वाह गर्ने प्रयास गर्नेछु। अब हाम्रो कार्यकारिणी समितिको बैठक, राजनीति समितिको बैठक बस्दैछ। पार्टीले जे निर्णय गर्छ त्यो अनुसार हामी सहभागी हुने नहुने कुरा पार्टीले नै निर्णय गर्छ। अब अहिलेको जुन चुनावी परिणाम र राजनीतिक परिस्थिति छ त्यो अवस्थामा पार्टीको जे सिटको सङ्ख्याको कुरा गर्नुभयो, अब 2-3 सिटको कमी बढीले केही फरक पर्दैन। हाम्रो मतमा खासै चाहिँ घटेको छैन। अब चुनौती हाम्रो सामुने आएको छ, न त्यो चुनौतीलाई सामना गर्न सिङ्गो पार्टी जनता समाजवादी पार्टी नेपालका नेतृत्व वर्गले पार्टीका सम्पूर्ण तह निकायले र संसदीय दलले पार्टीको जे एजेन्डा छ, जे दृष्टिकोण छ, विचार र सिद्धान्त छन् त्यसलाई हामी यसलाई सङ्गठित रूपले हामी समयमा जुन जुन ठाउँमा हामीले उठाउनु पर्ने हो, संसदमा होस्, भविष्यमा सरकारमा जाने अवस्था आयो भने त्यहाँ, सडकको अवस्था आयो भने त्यहाँ, प्रतिपक्षमा आयो भने त्यहाँ हाम्रो भूमिका हामी सशक्त रूपले निर्वाह गर्नेछौँ। र मलाई विश्वास छ कि जनताले जे उद्देश्यका लागि जे आशाका साथ भरोसाका साथ जनता समाजवादी पार्टीलाई यो युगान्तकारी परिवर्तनको वाहक र संहिताको वाहक भनेको जनता समाजवादी पार्टी नेपाल जुन मुद्दालाई उठाउँदै अहिलेसम्म यहाँ अगाडि बढेको छन्, जनताको विश्वास छन् र त्यसलाई हामी खास गरेर उत्पीडित समुदायको जे माग र जे मुद्दा छन् त्यसलाई हामी सशक्त रूपले उठाउनेछौँ र यसका लागि सम्पूर्ण जाति समुदाय वर्ग क्षेत्र लिङ्ग सबलाई मिलाएर पार्टीको खास गरी मधेसी आदिवासी जनजाति दलित मुस्लिम थारू खस लगायतका महिला लगायतका समस्याहरूलाई हामीले सम्बोधन गराउनका लागि हरेक ठाउँमा हाम्रो प्रयास रहेको छ।